प्रदेश पाँचको प्रदेश सभामा शुक्रबार प्रदेशको स्थायी राजधानी दाङको देउखुरी र नामाकरण लुम्बिनी राख्ने प्रस्ताव पेश भएको छ। प्रस्ताव पेश भएपछि नेकपाले शनिबार बिहान संसदीय दलको बैठक बोलाएको थियो। बैठकमा सहभागी साबिक लुम्बिनी अञ्चलका सांसदहरूले भने बुटवल राजधानीलाई निरन्तरता दिनुपर्ने बताएका थिए। बैठकमा सहभागी सांसदहरूले प्रस्तावमाथि छलफल गरेर आफ्नो भनाइ राखे पनि अन्तत निर्णयको तहमा जाँदा सरकारले प्रस्तुत गरेको प्रस्तावमा मतदान गर्ने निर्णय गरेको छ। तर चाहिँ सदनभित्र चाहिँ मतदान हुँदाखेरि नेकपाका सबै सांसदहरूले चाहिँ सरकारले दर्ता गराएको प्रस्तावको पक्षमा सबै मान्यहरूले चाहिँ मतदान गर्नुहुन्छ। छलफलमा सहभागी सांसदहरूले आफ्ना भनाइ राखेपछि मुख्यमन्त्री शंकर पोखरेलले बैठकमा उठेका विषयलाई सम्बोधन गर्दै पार्टीको निर्णय र प्रदेश सरकारले पेश गरेको प्रस्तावमा मतदान गर्न आग्रह गर्नुभएको थियो। मतदान गर्न नचाहने सांसदहरूलाई समेत व्हिप लगाएरै भए पनि प्रस्ताव पास गर्नका लागि मुख्यमन्त्री पोखरेलले सांसदहरूलाई निर्देशन समेत दिनुभएको छ। आगामी दिनमा कतिपय गरिने निर्णयहरूलाई चाहिँ ठिक ढङ्गले चाहिँ अगाडि बढाउनको निम्ति यसले प्रशस्त चाहिँ हामीलाई मद्दत मिल्नेछ भन्ने कुरा राख्दै होइन हामीले सदनमा चाहिँ सरकारको तर्फबाट प्रस्तुत भएको विषयलाई चाहिँ पार्टीको तर्फबाट चाहिँ दलको तर्फबाट व्हिप जारी हुनेछ र त्यसमा मतदान गर्नुहुनेछ भनेर मुख्यमन्त्रीले राख्नुहुन्छ। बैठकमा सभामुख पूर्णबहादुर घरती र दाङका एक सांसद बाहेक अरू सबैको उपस्थिति रहेको थियो। बैठकमा लुम्बिनी क्षेत्रका सांसदहरूले बुटबललाई नै राजधानीमा निरन्तरता दिनुपर्ने तर्क गरेका थिए। अब यहाँ लुम्बिनीका माननीयहरूको अब एकदमै आपत्ति छ कि वास्तवमा यो निर्णय चाहिँ अन्त चेन्ज नहुने, यहाँ चाहिँ चेन्ज किन भयो अब भन्ने कुराको चाहिँ अब यहाँको छ र त्यही ढङ्गले बोलिराख्नु भएको। शुक्रबार प्रदेश सभामा पेश भएको प्रस्तावमाथि सोमबार बस्ने बैठकमा छलफल हुनेछ। सत्तारूढ दल नेकपाले सोमबार र मंगलबार दुई दिन प्रस्तावमा छलफल गरेर मंगलबार नै प्रस्ताव पास गराउने रणनीतिमा रहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।